नमस्कार। प्रदेश सरकार बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रमको वातावरण संरक्षण तथा शहरी विकास कार्यक्रम तर्फको वातावरण संरक्षण तथा सरसफाइका लागि वन समूह, युवा समूह, महिला समूह, आमा समूह लगायतलाई समावेश गरी स्वयंसेवक परिचालन कार्यक्रम यस कार्तिक 4 र 5 गते ग्रामीण सामुदायिक विकास सङ्घ फिक्कल सिन्धुलीद्वारा सम्पन्न गरियो। यस कार्यक्रमलाई 3 चरण मार्फत सम्पन्न गरियो। पहिलो चरणमा फोहोर मैला व्यवस्थापन र स्वच्छ वातावरण कायम गर्नको निमित्त विभिन्न सैद्धान्तिक रूपमा प्रस्तुति गरियो। त्यसैगरी दोस्रो चरणमा यस विषय सम्बन्धी विभिन्न डकुमेन्ट्री भिडियो मार्फत कार्यक्रमलाई झन बढी प्रभावकारी बनाइयो र अन्तिम चरणमा वेस्ट सेग्रिगेसन र अर्ग्यानिक मल बनाउने विधिबारे व्यावहारिक रूपमा प्रस्तुत गरियो। यस कार्यक्रमका सहजकर्ताहरू इन्स्टिट्युट अफ फरेस्ट्री पोखराबाट आरती खत्री, इन्स्टिट्युट अफ फरेस्ट्री पोखराबाट निशान केसी र त्यसै गरी त्रिचन्द्र कलेजबाट रविना श्रेष्ठ रहनु भएको छ। अब अहिले चाहिँ मेरो इन्ट्रोडक्सन चाहिँ म चाहिँ आरती खत्री र अहिले म वन विज्ञान अध्ययन संस्थान पोखरामा स्नातक तेस्रो वर्ष 6 सेमिस्टरमा छु र अब चाहिँ 4th इयरमा जान लागेको छु। यसै गरी चाहिँ म अर्को प्रेजेन्टर निशान केसी। मेरो नाम चाहिँ निशान केसी र अहिले हाल त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ फरेस्ट्रीमा चाहिँ म ब्याचलर डिग्री गर्दैछु फरेस्ट्रीमा। मेरो मेजर सब्जेक्ट फरेस्ट्री र वाइल्ड लाइफ र अहिले चाहिँ म हाल सिन्धुलीमा र हाल सिन्धुलीका छिमेकी डिस्ट्रिक्टहरूमा चाहिँ म चाइनिज पेंगुइनको रिसर्च सर्वे गर्दैछु र हेबिटेटहरू पनि एक्सप्लोर गर्दैछु। फोहोरको पहिचान हुनको लागि फोहोर मोर हो हैन। त्यसो भन्दै मैले आफ्नो इन्ट्रोडक्सन दिन चाहे। मेरो नाम रविना श्रेष्ठ र हाल अहिले त्रिचन्द्र मल्टिपल क्याम्पसमा इन्भाइरोमेन्टल साइन्स 4th इयरमा अध्ययनरत छु र यहाँ आज तपाईँहरूको सामु चाहिँ म एज अ प्रेजेन्टरको रूपमा उपस्थित छु र हाम्रो टपिक चाहिँ रहेको छ वेस्ट म्यानेजमेन्ट एन्ड मोबिलाइजेसन होइन। हामी फोहोरहरू चाहिँ फोहोरको पहिचान गर्न सिक्छौँ सर्वप्रथम त होइन। अनि फोहोरलाई कसरी व्यवस्था गर्ने, यसलाई कसरी चाहिँ एनर्जीमा कन्भर्ट गर्ने भनेर चाहिँ सिक्छौँ होइन। अनि चाहिँ आफ्नो सेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आज हामीमा चाहिँ रोटरी क्लब अफ सिन्धुलीगढी जो हाम्रो भोलिन्टियर पार्टनर पनि रहेको छ। रोटरी क्लब अफ सिन्धुलीगढीको चाहिँ हामीमा प्रेसिडेन्ट उपस्थित हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस रोटरी क्लब अफ सिन्धुलीगढीबाट धेरै साथ र सहयोगको अपेक्षा गर्दछौँ। So here we have some insightful discussion on waste management. तपाईँहरूले लास्ट एट द एन्ड अफ द सेसन तपाईँहरू मसँगै बोलाउनुहुन्छ है। फोहोर भनेको साँच्चीकै मोहर रहेछ भने जब फोहोरलाई बुझ्नुहुन्छ है तपाईँहरूले। अब हाम्रो घरबाट निस्किने कस्ता कस्ता फोहोरहरू छन् त तपाईँहरूको घरबाट कस्तो कस्तो फोहोरहरू निस्किन्छ भनिदिनुहोस् त एकचोटि। एनीवन? So what do you think about it? म चाहिँ के भन्छु, अपिर्नु वेस्ट चाहिँ यसको एम होइन। वेस्टलाई डस्टबिनमा फ्याँक्नु, ल्यान्डफिल साइडमा पुर्याउनु यसको एम होइन। खेर जाने वस्तु होइन जबसम्म यो चाहिँ यसलाई हामीले यसलाई चिन्न सक्दैनौँ, यसबाट एनर्जी प्रोड्युस गर्न सक्छौँ होइन। फोहोर चाहिँ विभिन्न प्रकार जस्तै लिक्विड पनि हुनसक्छ होइन, सोलिड पनि हुनसक्छ। हामी देखिरहेकै हो नि होइन। हामी त दिनै फोहोर प्रोड्युस गर्न एक्सपर्ट भइसक्यो होइन। हामीले चाहिँ हजुरलाई यसरी एकदम इन्टरेक्टिभ होस् भनेर नि है सबैले भन्नुपर्छ होइन। सो राइट। अब अर्को एउटा इलिस्ट्रेसन छ है, मलाई एकदम वान अफ द भेरी पावरफुल इलिस्ट्रेसन है वेस्टको। हजुरलाई माइक्रो प्लास्टिकहरूको बारेमा थाहा होला नि अलिअलि। हामीले केही कुरा कन्ज्युम गर्दाखेरि चाहिँ हामीले प्लास्टिक पनि खाइरहेको छ भने तपाईँलाई थाहा छ। एउटा काइन्ड अफ वार्निङ हो है त। धेरै प्लास्टिक जे कुरा पनि प्लास्टिक भयो भने चाहिँ एक दिन हाम्रो वोमबाट निस्किने बच्चा पनि के को हुने रहेछ, प्लास्टिकको हुने रहेछ भनेर है त। इज इट भेरी पावरफुल। मलाई एकदमै पावरफुल लाग्छ कि एउटा काइन्ड अफ एकदम वार्निङ हो है यो पिक्चरले। जनावरहरू कति हृदय बिताएर चरा भनेको त्यस्तो हुँदाखेरि हामीलाई फोहोर नगर्नु तथापि फोहोर नफ्याल्नु जस्तो लाग्दैन। हेर्नुहोस् त त्यहाँ कति धेरै प्लास्टिकहरू फ्याल्नाले हामीलाई पो एउटा प्लास्टिक जब बाटोमा फ्याल्छौँ होइन, त्यहाँ हेर्नुहोस् त चरालाई कति धेरै असर गरिरहेको छ त्यही प्लास्टिक। हेर्नु त्यहाँ हामीले फ्यालेको फोहोरहरू नालाबाट खोलामा जान्छ खोला फोहोरहरूलाई चाहिँ अब फोहोरको ट्याङ्कीमा फ्याँक्दैन, घरमै जम्मा गरेर चाहिँ मल बनाउन सकिन्छ। मल बनाएर के फाइदाहरू हुन्छ जस्तै एक त हाम्रो घरबाट फोहोरहरू घट्छ होइन। एकदम मल बनाएर चाहिँ हाम्रो घरको किचन गार्डन
सबैजनाले फ्याले प्लास्टिकको थुप्रो फोहोरको थुप्रो अनि हामी सराप्छौँ कसलाई टोल्सलाई समेटेर हेरेर यति पनि सफा गर्न सक्यो सरकारलाई हेरेर कस्तो खालको सरकार हाम्रो त अब एउटा फोहोर व्यवस्थापन गर्छ फोहोर मैला व्यवस्थापन गर्न आफ्नो स्तरबाट के गर्ने तपाईँहरू अहिले कुन लेभलको हुनुहुन्छ 10 भन्दा माथि को हुनुहुन्छ 11 12 ब्याचलर पनि हुनुहुन्छ यस्तो हुन्छ तपाईँहरूलाई फोहोर मैला तपाईँहरू नेटमै सर्च गर्ने भयो भने यो वेस्ट म्यानेजमेन्टमा तपाईँहरू कस्तो युनिक टेक्निकल टर्म्सहरू लेख्नुहुन्छ होइन ठुल्ठुलो फ्याक्ट्रीहरू लेख्नुहुन्छ तिमीले तपाईँ म्यानेज गर्ने भनेर सिकाइहाल्नु भयो तर रियलमा त हामीले सक्दैन भन्ने हुन्छ नि होइन सेग्रिगेसनको प्रोसेस पनि कम्प्लिकेटेड हुन्छ नर्मलदेखि के सिम्पलदेखि कम्प्लेक्सन हुन्छ होइन कि पैसै चाहिन्छ हरेक कुराको लागि र तपाईँसँग बाटा किन्ने पैसा छैन अरे होइन यो दुइटा त यो त सानो हो यसमा कति चाहिँ अड्छ र भन्ने पनि हुन्छ होइन अब बाटा छैन भन्यो भने तपाईँ के युज गर्नुहुन्छ त के होइन यस कार्यक्रममा प्रस्तुत सहभागीहरूले बोरा कार्टुन अर्थात् बाँसबाट बुनेका चोयाका झोलाहरू अर्थात् बास्केटहरू प्रयोग गर्ने आफ्नो विचारहरू व्यक्त गर्नुभयो होइन बाटै किन्नुपर्छ भन्ने छ र के गर्न सकेला न एकछिन सबैजनाको इकोनोमिक स्टेबिलिटी हाई हुन्छ र हुँदैन नि होइन तर के हुन्छ नि जहाँ इकोनोमिक हुँदैन त्यहाँ के हुन्छ क्रिएटिभिटी हुन्छ भन्छ कि यसको साथमा के युज गर्नुहुन्छ एकछिनको लागि तपाईँसँग जिरो बजेट थाहा छ वेस्ट म्यानेजमेन्टको कुरामा प्रायः जस्तो जिरो बजेटबाट इनिसिएट गर्छ नि मान्छेहरू एकदम इजी पनि हो जस्तो तपाईँले न्युज पेपरको दुईवटा साइड हुन्छ होइन दुईवटा साइडलाई यसरी टर्न गराएर गाउँमा स्टेप्लाइग्राम भयो भने यहाँभित्र राख्ने ठाउँ हुन्छ कि नै इभन मार्क्स पनि इको फ्रेन्डली क्या त्यो बनानाको पात हुन्छ नि बनानाको पातको अनि अहिले चाहिँ नेपालमा लिप प्लस भन्ने छ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन लिप प्लस भन्ने चाहिँ सुपारीको बोट कसले देख्नु भएको छ सबैले देख्नु होला सबै सुपारी खानुहुन्छ होला अनि त्यहाँ त्यसको पात हेर्दाखेरि सिङ्ग्रिङ्ग हुन्छ कसैसँग त्यहाँबाट के बल्ल सक्छु भएको र तर त्यसको चाहिँ पुरै मेसिन प्रोसेसिङ गरेर पुरै प्लेटहरू क्या जुन हामी यो यसरी यो कपहरू छ नि कप प्लेटहरू सबै बनाएर अहिले नेपालमा चाहिँ लिप प्लस भन्ने चाहिँ एकदम स्टाब्लिस भएको छ कि यो एउटा इनिसिएटिभ हो अब उहाँहरूको कन्सेप्टलाई हामीले सपोर्ट गऱ्यो भने बिस्तारै लिप प्लसको त अरू अर्गनाइजेसन आएर देश हो छिटै प्लास्टिक टोटली हाम्रो कन्ट्रीबाट लिनुहोस् है त्यसको लागि हाम्रो पनि इफोर्ट्स काम छतहरूमा चाहिँ हामीले विभिन्न यस्तो अब टुटीफुटीको भाँडाहरूमा चाहिँ होइन माटो भरेर मलहरू त्यसमा चाहिँ मल मिक्स गरेर चाहिँ होइन यसो रोप्न सक्छौँ यसो गर्दा हामीले अर्ग्यानिक खाना पनि खान पायौँ होइन एक त हाम्रो पैसा नि बच्यो नि त साथी नजाँदाखेरि कति पर्छ होइन हामीले बच्यो नि त पैसा बच्यो अर्ग्यानिक खाना खान पायौँ अनि एक त फोहोर पनि व्यवस्थापन भयो फोहोर मोर हो रहेछ कि रहेछ त पैसा बच्यो है इनोभेसन तरिकाले होइन रिसाइकल गरेको राम्रो हुने बेटर हुने होइन इको फ्रेन्डलीहरू पनि हुन्छ होइन अर्को भनेको चाहिँ अब जस्तै अब भेजिटेबलहरूको बनानी निक्लेको वेस्ट भयो जस्तै अब किचनमा निक्लेको वेस्ट भयो होइन तर तिनीहरू भनेको चाहिँ अब अर्ग्यानिक वेस्ट अब अर्ग्यानिक वेस्ट चाँडो डिकम्पोज भएर होइन म्यानरहरूमा नि युज गर्न सकिन्छ तपाईँलाई प्लान्ट्सहरूबाट निक्लेको हाँगाहरू पातहरू त्यो के होला अर्ग्यानिक होला कि नअर्ग्यानिक होला अर्ग्यानिक यस कार्यक्रमको दोस्रो चरणमा यस विषय सम्बन्धी विभिन्न डकुमेन्ट्री भिडियो मार्फत यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाइएको थियो
सहभागीहरूको यस डकुमेन्ट्री भिडियोको बारेमा रहेका केही आफ्ना विचारहरू यस प्रकारका छन्। भयो भने उसले डस्टबिन नहेरिकन खेल्दै कता खेल्दै लग्यो होइन। अनि लास्टमा डस्टबिन थियो तर उसले फ्यालेन क्या। अनि त्यसपछि उसले फोहोरले चाहिँ उसलाई के भनिरहेको थियो भने मलाई फ्याल डस्टबिनमै फ्याल, मलाई बाहिर नफ्याल भनिरहेको थियो। तर उसले पनि त्यही पनि फ्यालिदिइरहेको थियो क्या। तर लास्टमा उसले लेसन चाहिँ बुझ्यो कि होइन यसले डस्टबिन नै खोजेर रहेछ अनि मैले डस्टबिनमै हाल्नुपर्छ। मैले चाहिँ यो बुझेँ। फोहोर सफा गऱ्यो तर त्यो फोहोरलाई नै उसले मोडिफाई गर्दाखेरि त्यो फोहोरलाई राम्रो चिज दिएको र राम्रो फेरि त्यही मान्छेलाई दियो कि उसले दिइसकेपछि त्यो नानी खुसी भयो। सबैले क्ल्याप गर्नु। अन्त त्यो डिफ्रेन्टली के कुरा चाहिँ स्ट्राइक गर्यो? हामीले चाहिँ कसलाई चाहिँ फ्याल्नु हुँदैन, त्यसलाई फ्याल्नुको सट्टाको रिसाइकल गरेर केही राम्रो कुराहरू बनाउन सकिन्छ। अनि त्यही राम्रो कुराहरू लाग्यो नि त्यो बोतल फेरि फाल्यो, फेरि उसलाई लाग्यो 3 चोटिसम्म उसैलाई लाग्यो। लास्टमा वाट ही रियलाइज कि मैले यो डस्टबिनमै फ्याल्नुपर्ने रहेछ भनेर उसले रियलाइज गरेँ किन। अब इफ म क्लासको मोनिटर छु भने यदि मैले त्यो रुल्स फर्मुलेट गरिनँ भने त अरू स्टुडेन्ट मेरो साथीहरूले आउँदैन त्यो फर्मुलेट होइन त। द्याट्स वाइ थिङ्क चेन्ज आफैबाट ल्याउनुपर्छ, आफैबाट ल्यायो भने फर्मुलेट अभियसली हुन्छ। त्यसपछि फेरि आएर उसैलाई लाग्यो अनि फेरि उसले मिसयुज गर्न खोज्यो, फेरि आएर उसैलाई लाग्यो। के भन्नु खोजेको चाहिँ अहिले हामीले त्यो सब कुराहरूलाई मिसयुज गऱ्यो भने पछि आएर फर्केर चाहिँ आफैलाई भन्नु सक्छ। त्यो फोहोरहरू त्यो ठिक ठाउँमा गराएन पछि त्यसले पनि आफूले हात गर्छ यति हाल्यो। Well, my illustration of documentary video goes like this. एकछिनको लागि त्यसलाई के सम्झिनु, लाइफको प्रब्लम हान्यो होइन। उसलाई के लाग्यो भने उसले किक गर्ने बित्तिकै लाइफको प्रब्लम भाग्यो होइन। फेरि ऊ जहाँ जान्छ त्यो त्यहीँ आउँछ क्या। त्यो प्रब्लमले फेरि आफूलाई धर्काइदिरहेको छ होइन। अब ऊ थाक्यो, घुमायो होइन, जतिखेर जता फाल्यो पनि त्यहीँ होइन। यी डस्टबिन हुँदा पनि डस्टबिन अगाडि हुँदा नि उसले फाल्यो कि नै फाल्यो भनेपछि उसको एउटा कुरा चेन्ज नभएर उसलाई त्यो प्रब्लमले उसले जति फाल्यो पनि त्यो प्रब्लम पछि आएछ। के कुरा चेन्ज नभएर छ आफ्नो एटिट्युड हो क्या। नभएर त लाइफसँग नै कनेक्ट गर्नु क्या यो कुरा। फोहोरसँग पनि लाइफसँग। त्यसै गरी यस कार्यक्रमको तेस्रो चरणमा वेस्ट सेग्रिगेसन र अर्ग्यानिक मल बनाउने विधि बारेमा सहभागीहरूलाई व्यावहारिक रूपमा देखाइएको थियो। कार्टुनहरू इजिली एक्सेसिबल छ। कार्टुन के अरे उसमा पनिटेलमा जाने होइन। ल हामीले यहाँ के को मिक्सर बनायो यहाँ सबैजनाले हेर्नु है। फेरि पछि यो हुन्छ नि, पछि प्र्याक्टिकल गर्दाखेरि फेरि युट्युब ट्युटोरियल हेर्दै बस्दा नै थाहा होला है। अहिले नै हेर्नु होला, हामीले अझै एकदम इजी वेमा गरेको छ। यहाँ भनेपछि मैले के मिक्स गरेँ यसमा के को वेस्ट सेग्रिगेसन भनेर थाहा छ हजुरलाई? यहाँ कति थरी वेस्ट देख्नु भएको छ? सबै लेख्नु भएको छ भन्नु है। त्यो त्यहाँबाट क्लियर देखिरहेको छ यहाँको कम्पोनेन्टहरू देखेछ नि? देखेछ। ओके ल सबैजनाले त हेर्नु त यहाँको वेस्टहरू तपाईँले एउटै खाले वेस्ट देख्नु भइरहेछ कि डिफ्रेन्ट खाले वेस्ट देख्नु भएको छ? कमनमा भन्दा त यो वेस्टै हो होइन। तर यहाँ के देख्नु भएको छ ल? देख्नु भएकोले चाहिँ भन्नु न, लाइक बसेर के देख्नु भयो? एकछिनलाई जस्ट इमेजिन एल्युमिनियम ल एल्युमिनियम। ओके भनेपछि वी हेभ डिफ्रेन्ट क्याटेगोरिज अफ वेस्ट होइन। अब सेग्रिगेट भनेको के रहेछ हाम्रो? छुट्याउने। ल छुट्याउने प्रोसेस गरे ल रविनाजीले भने है त। यहाँ पेपर पनि छ है, पेपर प्लास्टिक यहाँ अघिकै वेस्ट हो है। मैले अघिदेखि भनिरहेको थिएँ नि है, जबसम्म हामीले फोहोरको पहिचान गर्न सक्दैनौँ त्यसलाई व्यवस्थापन गर्न गाह्रो पर्छ होइन। त्यसको कारणले चाहिँ अब हामीले के भन्छ अर्ग्यानिक कुहिने इनअर्ग्यानिकलाई रियुज अथवा होइन रियुटिलाइज गर्न सकिन्छ कि भन्ने नि अर्ग्यानिक वेस्ट पर्छ है। यो कुन वेस्ट तपाईँहरूले के भन्नुहुन्छ कि अर्ग्यानिक कि इनअर्ग्यानिक अर्ग्यानिक है। यो कुहिन्छ, यसबाट मल गर्न सक्छ त्यो गर्नुभन्दा अगाडि त म पेटमा हाल्छु है। पेपर रहेछ अलिअलि खासै त्यस्तो धेरै फरक चाहिँ पार्दैन है पेपर पनि, किनकि कुहिन्छ नि है पेपरहरू टाइप्स हुन्छ नि। कुनै प्लास्टिक कोटेड पनि हुन्छ पेनहरू त के हो अब तपाईँहरूले साग चाहिँ नहुँदै अर्ग्यानिक इनअर्ग्यानिक
प्लास्टिक यो कुइँदैन है किनकि कि एकदम तपाईँहरू एकदम एक्टिभ हुनुहुन्छ नि रिचार्ज कार्डको प्लास्टिक निकाल्दै कुइनेटमा हाल्दाखेरि हुन्छ है अनि भित्र प्लास्टिक कोटिङ हुन्छ नि है कुइँदैन त्यसै गरी यो केमा पर्यो यो जस्ट इमेजिन इट्स अ एल्युमिनियम फोil होइन अब यो साइडमा भन्नु यो साइडमा भन्नु कसरी इनअर्ग्यानिक यो त पेपरमा लेख्छ नि बाहिर यो साइड हेर्नु यो कुइन्छ कुइँदैन साथसाथै यो रियाक्टिभ पनि हुन्छ एक्टिभ फोइल त हो नि होइन यो अरूहरूसँग फोहोरहरूसँग मिसिँदा त्यसले अरूहरूसँग रियाक्ट गरेर त्यसले इन्भाइरोमेन्टल पोल्युट गरेर हुन्छ है यो यतिले त गर्दैन यो अरूसँग रियाक्टिभ त हुन्छ नि होइन हामीले पढिरहेकै कुरा हो होइन यो केमा पऱ्यो त अब अनि एक्टिभली है अर्ग्यानिक है यस्तो हो हेर्नु है जस्तै हामीले यसले चाहिँ के असर गरिरहेको हुन्छ वातावरणमा यो त कुहिन्छ होइन यसमा लागेको इङ्कहरू हुन्छ नि यो त रियाक्टिभ गरेर हुन्छ नि त यसले चाहिँ वातावरणमा असर गर्ने काम गरिरहेको हुन्छ यो के इनअर्ग्यानिक नै हो स्योर हो किन यसले वातावरणलाई हार्म गर्छ गर्दैन म एउटा सोधिहाल्छु ल यसको के युज हुन सक्छ अलिकति कोही मान्छेको घरमा ग्रान्ड मदर छ भने चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ हुन त सबैको मात्र है होइन आई मिन ट्रेडिसनली अब्जर्भ गर्नु भएको छ भने हो एकदमै मैले क्ल्याप गरेँ मैले भन्नु चाहिँ पिरा बनाउनुहुन्छ होइन प्लास्टिकको चपलको होइन र हामीले अहिले जस्तो वेस्ट इनअर्ग्यानिक वेस्ट गरेको है त्यसलाई रियुज गर्न सकिन्छ रिसाइकल के गर्न सकेन कुन वेस्टलाई रियुज गर्न सकेन अथवा रिसाइकल गर्न सकेन प्लास्टिकलाई हामी रियुज अथवा रिसाइकल गर्न सक्छौँ यसलाई गर्न सक्छौँ यस्तो चिजहरूलाई चाहिँ हामी कहाँ पठाउने त अब फोहोरको गाडीमा हालेर पठाइ पहिला पहिला त रिचार्ज कार्ड कलेक्ट गर्दाखेरि पनि पैसा पाउँछ भनेर सुन्नुभएको थियो एउटा कुरा सर्ट क्वेसन है म बिचमा एकदम सोधिहाल्छु यो प्लास्टिक चाहिँ किन यति ठुलो इस्यु भइरहेको जस्तो लाग्छ एउटा मात्र भन्दैन एउटा त पोल्युसन बाइक सबभन्दा कुहिने टाइमलाई एक्ज्याक्टली कति 1000 इयरदेखि पनि त्यो हुन्छ नि बाँचेको पालादेखिको प्लास्टिक गाडे पनि नातिहरूले भेट्ने सोइललाई पनि यस्तो बनाइदियो गुमुको बनाइदिन्छ कि मेन प्लास्टिक पोल्युसन कुन इकोसिस्टममा भइरहेछ एकदम संसारको इस्यु भइरहेछ ओसन किनकि ओसनले नै हामीले ओसन देखाएको छैनौँ त होइन हामीले त जन्मेकै मात्र त्यही भएर एकदम ब्रोडली सोच्छ हामीलाई त यहाँको कम्पेरिजनमा त हो नि होइन ल्यान्डै हो ओसनमा हेर्नु सबभन्दा धेरै के त्यो फिसको होइन वेलहरूको बढीमा हामीले अब वेस्ट सेग्रिगेसन सिक्यौँ है अब यसलाई यो छ नि अब हामीले हुन्छ नि प्लास्टिकलाई चाहिँ रिसाइकल रियुज गर्न मिल्यो अब यसलाई छुट्याइदिउँ है अब यो प्लास्टिकलाई हाम्रो के भन्छ प्लास्टिकलाई अरू वेस्टमा जान्छ त ल्यान्डफिल साइड है अब यसलाई त हामीले मल बनाउन सक्छौँ यो के हो हाम्रो वेस्ट हो कि के हो यो अपर्च्युनिटी हो वेस्ट के हो त अपर्च्युनिटी हो मल हो है हामीले यसलाई वेस्ट भने के एज अ मल अब यो कसरी मलमा गर्नुहुन्छ त हेर्नु है फर्स्टली चाहिँ हामीले चाहिँ एउटा विभिन्न मेथड्सहरू छ होइन हामीले चाहिँ इस्ट युज गर्यौँ है इस्ट यो आज हामी वेस्ट चाहिँ इस्टबाट चाहिँ कन्भर्ट गर्ने मेथड सिक्दैछौँ है फर्स्टली चाहिँ तपाईँहरू देखिरहनु भएको छ नि है दुईवटा जार एउटा जारमा चाहिँ हामीले पहिला आउट पनि हेर्नु ल खानालाई होइन है फेरि मलाई चाहिँ मेरो फेभरेट हो तर तपाईँहरूलाई कुर्बान छ है यो के रहेछ किन यो ड्रिङ्केबल नखाने किन यो गर्नु तपाईँहरूले पिइरहनु भएको चियाको कप छ नि तपाईँहरू के भन्न चाहनुहुन्छ यो चाहिँ ठिक हो कि अथवा हामीले स्टिलकै ग्लासमा तपाईँहरू केमा लाइक हामीलाई चाहिँ स्टिलकै ग्लासमा त्यहाँ हुन्थ्यो भन्न चाहनुहुन्छ कि पेपर कपमा दिएको के इजी लाग्छ भनिदिनु न आफ्नो स्टिलकै ग्लासमा किन
भनिदिनु न प्लास्टिक वेस्टमा गइहाल्छ हामी आफै वेस्टको यसको यस्तो क्युट अब हामी नेक्स्ट प्रोग्रामहरू त्यो इनिसिएटिभ ल्याउँला होइन यस्तैबाट त चेन्ज भनेको सानो सानो थिङबाट चाहिँ हुँदै जाने हो होइन हामीबाट स्टार्ट यो के होला प्याकेटको दुध जस्तो देखिन्छ है हो नि होइन देख्दाखेरि भने नि त्यो भित्र कसले के थाहा तिमीहरूले जुम लेन्स ल्याएको र हेर्दै प्याकेट हो एङ्गल बी एकदम इजी के जति तपाईँहरूले आफ्नो डग हल्ला नबोल्दैन मलाई एकदम साइड टक चाहिँ कोही बोल्दाखेरि कति एनर्जी लस हुन्छ होइन अहिले एकछिन गएपछि म बियो सुन्नु ट्याक्सको एनर्जी लस हुन्छ क्या ह्युमन नेचर के यता यता नो साइड टकिङ है अनलाइन क्लासेसमा त साइड टक गरिन्छ नभन्दा है फेरि ल यो के गर्छ भने इस्ट है यो भनेको यसले चाहिँ के गर्छ भने डिकम्पोज गर्न हेल्प गर्छ है अनि यो चाहिँ सुनट बनाउन खाले इस्ट हो है अनि हजुरहरूलाई खोज्न एकदम टाइम लाग्छ भने चाहिँ हामीले हाफ केजी लिएर आउँछौँ सो द्याट हामी थोरै थोरै हजुरलाई दिन्छ है फेरि घरमा गएर त सेग्रिगेसन गर्नु भनेर त डुनट पकाएर फोटो पठाउने है यो चाहिँ हामीले कम्पोस्ट म्याटर बनाउनुको लागि किनेको हो है त यस्तो भाष सम्झिनु पर्दैन क्या नर्मल कुरा हो नेपालीको ब्रेकफास्ट हो त्यसमा युज हुने कुरा होइन एकदम जति तपाईँले सिम्पल कन्सेप्टलाई राम्ररी लिएर जानुहुन्छ नि सक्सेसफुल मान्छेहरू त्यही हो यो के अरे फेसबुकको मार्क जुकरबर्गले कहिले कलरफुल लुगा लगाएको देख्नु भएको छ नो ग्रे होइन टाइम बसेर हेर त एउटा कन्टेनरमा चाहिँ फाइल गर्ने एउटा सोलुसन बनाउनु परिरहेको छ र हामी सिकेको सोलुसन एक्सप्लेन गर्नेछौँ लाइट अबाउट कन्ट्रोल अहिले चाहिँ हामी थोरै नै सोलुसन बनाउँछौँ किनकि हामीसँग वेस्ट पनि त थोरै छ चारमा पानी भर्ने है अब हामी के युज गर्छौँ त के हो यो किन युज गर्छौँ थाहा छ हामी चिनी सोलुबल हुन अनि हामीले इस्ट युज गर्छौँ नि त होइन इस्टको लागि होइन बायो प्लिज कन्सन्ट्रेट ल लास्ट पाँचमा आइरहेको छौँ हामीले यो के छ अब यहाँ के पानी छ चिनी पानी चिनी पानी भने जति सुगरमा एट्याक हुन्छ क्या प्रायः जस्तो पिरो पानी रहेको छ अब यसमा हामी दही एड गर्नु परिरहेको छ दही एड गर्ने दही अब अघि आरतीले भनिसक्नु भयो यो के हो अरे इस्ट यो चाहिँ हाम्रो मेन हो है यसले चाहिँ छिटो डिके गर्न हेल्प गर्छ है हाम्रो फोडहरूलाई अघि मैले भने खाल्टोमा मल नबनाऊ प्रोसिडियरबाट गर किन भनेको त छिटो मल बनाओस् गन्ध नआओस् होइन त्यही कारणले चाहिँ अब हामी यसमा के युज गर्छौँ त इस्ट है डब्बाहरू हुन्छ नि त त्यसमै गर्ने होइन यति बनाइसकेपछि यसलाई कभर गरेर यहाँ दुलो बनाइदिने क्या दुलो चाहिँ किन बनाउनु भनेर भन्दाखेरि इयर जानु पऱ्यो नि त होइन इयर जानु पऱ्यो अनि यो कुहिनु पऱ्यो इयरले पनि त हाम्रो कुहिनमा मद्दत गर्छ नि त होइन यहाँ इयर जानुको लागि चाहिँ कन्टेनरमै दुई तिनवटा दुलो बनाइदिनु है अब यो हाम्रो सोल्युसन रेडी भयो अब फर्दर प्रोसेसको लागि चाहिँ आई लाइक टु रिक्वेस्ट आन्टीको अब यो चाहिँ हेर्दाखेरि नै मै जस्तो नि छ है अब यो हामीले 2 देखि 3 उसमा राख्यौँ होइन यहाँ प्रोसेसहरू हुन्छ तपाईँहरूले केमिस्ट्री पढ्नुभयो होला नि होइन साइन्समा पनि डिफ्रेन्ट प्रोसेस हुन्छ क्या डिफ्रेन्ट कुराहरू मिक्स गरेपछि होइन झन् हामीले यहाँ इस्टै गरेर मिक्स गरेको छौँ होइन अब के गर्नु पऱ्यो भने अघिको हाम्रो यो मिक्सरमा के थियो धानको झोल भन्नुमा धानको झोल अनि अर्को अब के गर्यो भने चाहिँ यो अब केमिकली रियाक्ट भएपछि चाहिँ डिकम्पोजिसन रेट यसको एकदम हाई भइरहेको हुन्छ होइन अनि यसलाई चाहिँ के गर्ने भने यो काठको धुलोमा चाहिँ के गर्ने हाल्ने है ब्याकग्राउन्डमा परिपछि
गरिदिने अब हामीले हालिदिने मैले सबै हालिदिएँ ल यो सेसनको लागि कम्प्लिट हुन्छ सो अब हाम्रो मिक्सचर हेर्नु त कसरी देख्नु होइन देख्नु भएको छ छैन होइन इमेजिन गर्नु पर्दैन हामीले जस्ट इमेजिन गर्नु देख्नु भएको छ हेर्नु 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 ल ल यता पनि आउँछु पुरै उहाँ हुँदैछ भित्र हो नि वेस्टेज आउँछ डायमन्ड होइन अब यसलाई पनि होइन यसको माथि ढुसी थाहा छ ढुसी भने हो जबसम्म ढुसी बनाउँदैन 1 to 2 डेजमा चाहिँ ढुसी बनाउन थाल्छ कि अनि तपाईँले के गर्नु माथि ब्रेड फ्रिजमा राख्नुभयो खानु मन लागेन एक हप्तापछि खाँदाखेरि माथि कस्तो खाले ग्रिन इस्टहरू पलाउँछ नि हो अब यसमा पनि के हुन्छ भने 1 देखि 2 दिन राख्दाखेरि इस्ट पलाउँछ होइन अब यो के गर्ने होला भन्नु त दुईटा प्रोसेस भयो एउटा यो बनाउने प्रोसेस थाहा पाउनु भयो हजुरले के हाल्यौँ हामीले यो मिक्सचर बनाउँदाखेरि अघि हामीले यहाँ के छुट्याएको थियौँ अर्ग्यानिक है यो प्लास्टिक थियो हेर नि अब एकछिनको लागि 1-2 दिन कट्यो होइन इस्टको लागि छ अब के गर्ने यसलाई अघिको अर्ग्यानिक उसमा नुन पनि हाल्नु यसमा चाहिँ हामीले चाहिँ यो यहाँ हेर्नु है देख्नुभयो छिटो टिके होस् भनेर चाहिँ अर्ग्यानिक वेस्टमा होइन नुन पनि हाल्छौँ है यो अर्ग्यानिक देखिरहनु भएको छैन है 2 दिन कटिसक्यो है हाम्रो 2 दिन कटेर को ढुसी आएछ भनेर मैले मनमा नै भनिरहेको छु होइन प्र्याक्टिकल जस्ट इमेजिन नै हुन्छ अब मैले यसमा गएर राखेँ अब यसको प्रोसेस पनि एकदेखि जे कुरा पनि के हुन्छ नि प्रोसेस यहाँ इस्ट हाल्ने बित्तिकै रातारात मल बन्छ त भन्दैन नि ठक्क यसमा मल बनेपछि के गर्ने थोरै मल बनेपछि तपाईँले चाहिँ प्लान्टहरूको फेदमा राख्ने होइन अझै यसलाई चाहिँ एउटा हुन्छ नि ब्याग राख्ने भन्ने थाहा छ धानको ब्याग राखेर धान हुन्छ नि त्यसरी नै यसलाई चाहिँ कम्पोस्ट म्याटर अरू बनाउनको लागि चाहिँ यो एकदमै हेल्पफुल भयो होइन अब यसलाई चाहिँ अरूसँग मिसाइदिने तरकारीहरू टन्नै काटेर राख्ने होइन एउटा कम्पोस्ट म्याटर के अरे कम्पोस्ट पिट बनाएर अनि यो फेरि त्यसमा लगेर राखिदिने अनि के हुन्छ भने सर्टेन धेरै टाइम लाग्दैन यो हामीलाई चाहिँ तपाईँहरूले प्रोसेस चाहिँ पठाउनुपर्छ है इट टेक्स अ लङ टाइम होइन मल गर्नको लागि नट लङ अरूभन्दा त बट यसको फेज चाहिँ छ होइन किनकि यो नेचुरल हुँदा हो नि त ब्याक्टेरिया राखेर डिकम्पोज गरिरहेको छ होइन सो आफ्टर 2 or 3 days काइन्ड अफ एउटा न्युट्रिसियस मल बन्छ है त सो यो प्रोसेस एकदम गाह्रो लाग्यो मैले त गएर मल बनाउन सकिनँ गएर एक बोरा ल्याएर त्यो दानावाला मल किनेर हालिदिन्छु भन्ने भएको छैन नि त्यसको पनि एकदमै धेरै साइड इफेक्ट हुन्छ नि थाहा छ हजुरहरूलाई थाहा छ नि युरिया मलको होइन सो यो डेमोन्स्ट्रेसन हजुरलाई हामीले किन गरेको भने स्लाइड देखाएर होइन यो भनेको यस्तो कसरी यसो गर्नु भनेर देखाउन सक्थ्यो होला बट त्यो कुराले बुझिन्छ होला घरमा गएपछि अहिलेसम्म खाँदा जाँदा सबै बिर्सिन्छ हो किन भनेर सो तपाईँहरूलाई चाहिँ एउटा प्र्याक्टिकली देखाएपछि त गर्न सजिलो हुन्छ नि है तपाईँहरू पार्टिसिपेट्सहरू सबैले गर्नुपर्छ थाहा छ यो प्रोग्रामको मेन थिम के हो हाम्रो मोबिलाइजेसन So, some key learning from session by participants. अब जति हामीले फुल फाल्दै गयौँ त्यति हामी सबै हुँदै जान्छ अब जति हामीले कम गर्दै गयौँ यसलाई मतलब कम गर्दै गयौँ त्यति कम हुँदै जान्छ अब सबभन्दा उसले बिन्छाले भने जस्तै हामीले पनि अब एकजनाबाट सुरु गऱ्यौँ भने हामीले होल नेसनले पनि त्यही सेम चिजहरूलाई चाहिँ गर्न सकिन्छ त्यही सेम चिजलाई पनि इम्प्लिमेन्ट गर्न सकिन्छ सबैले ट्याप गर्नु So, with the concluding remark, treat waste as you want to be treated. अरूलाई अरूलाई त्यस्तो आफूलाई जस्तो व्यवहार चाहिएको छ नि त्यसरी नै अरूलाई व्यवहार गर्नु कि बुझ्नुभयो ओके सो हाम्रो यस कार्यक्रममा उपस्थित सहभागीहरूलाई हामीले अर्ग्यानिक मल बनाउनको लागि प्रेरित गरेका थियौँ र यस साथसाथै उनीहरूले आफ्नै घरमा पनि अर्ग्यानिक मल बनाएका केही झलकहरू यस प्रकारका छन्।